हेलो नमस्ते शुभ बिहानी। आज चाहिँ नि 2026 मेको 3 तारिक। म चाहिँ नि अस्ति मे 1 को बिहान 8:30 बजे काठमाडौँबाट फ्लाइट भयो र वासिङटन सिएटलको लागि मे 1 तारिक ठ्याक्कै 5:30 बजे म वासिङटन सिएटल एयरपोर्टमा ल्यान्ड भएँ टकोमामा। सेम डे नै। म लास्ट इयर चाहिँ नि अप्रिलको लास्ट विकमा आएको थियो 24-25 तिर। अहिले चाहिँ त्यो बेलामा पनि एकदम यहाँ चाहिँ नि हरियाली छाएको थियो। फेरि म जनवरी 2026 मा फिर्ता भयो। त्यो बेलामा सबै रुखहरू सँगसँग सुकेको थियो। अहिले चाहिँ फेरि करिब चाहिँ भइसकेको छ। त्यो बेलामा म आउँदाखेरि एकदम हरियाली लाली गुराँसहरू फुलेको राम्रो थियो। आज पनि फेरि त्यही किसिमको त्यो मे तारिकमा आउँदाखेरि फेरि अहिले हरियाली सुरु भएको छ। हल्का चिसोपन छ र अहिले म बिहान मर्निङ वाक। अलिकता जेट ल्याग भन्छ त्यो लाग्दो रहेछ। निन्द्राले एकदम भइरहेको छु। यस्तै छ जिन्दगी, कहिले कहाँ कहिले कहाँ। अहिले बिहानको मर्निङ वाक हल्का हिँडाइको टाइममा यसो सुरु लिइरहेको छु। सिएटल ग्रिनवुड एभेन्यू नर्थमा हो हामी बसेको है। अहिले शान्त वातावरण, भिआइपी एरिया हुँदाखेरि कुनै छैन होइन। त्यसरी चाहिँ छ। उतातिर कि लाली गुराँसहरू टक्कै हरेक कलरको लाली गुराँसहरू फुलेको हुन्छ। जे होस् रमाइलोपन भएको वासिङटन सिएटल मेरो दोस्रो चोटिको यात्रा। थाक्यो भने ल त फेरि भेटौँला आउने दिनमा। फेरि पछि भिडियोहरू गर्दैछु यहाँहरूलाई। धन्यवाद। अब म घरि मेन रोडतिर पुग्न लागिरहेको छु, घरको नजिकतिर। थ्याङ्क यू। ओके बाई।